नयाँ राष्ट्रपतिमा कांग्रेसका नेता रामचन्द्र पौडेलकी, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमालेमा छटपटी छ, छलफल छैन, लघुवित्तको ऋण जति तिरे पनि सकिँदैन भन्दै जनताले गरे दुःख व्यक्त। एउटै व्यक्तिले धेरै लघुवित्तबाट ऋण लिन नपाउने प्रावधान ल्याउँदै राष्ट्र बैंक। माओवादी बैठकमा राष्ट्रपति बारेमा खुलिनन् प्रधानमन्त्री प्रचण्ड। गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक दलको व्यवहारमा सुधार जरुरी छ भन्दै पूर्व राष्ट्रपति रामवरण यादवले भने। बागमती सरकारको खर्च कटौतीको 18 बुँदे निर्णय, गाडी नकिन्ने, आर्थिक सहायता नबाड्ने, राष्ट्रपति चर्चा बारेमा माधव नेपालको भनाई, टुङ्गोमा पुग्नु अर्कै कुरा हो। राजा ज्ञानेन्द्र शाहलाई माधव नेपालको जवाफ, कोही पनि श्री 5 महाराज धिराज छैनन्। काठमाडौँ महानगरले डोजर आतंक फैलाएर थप पीडा दियो भन्दै भूमिहीन जनताको भनाई। राष्ट्रपतिको प्रश्नमा देव गुरुङले सम्झिए कटुवाल प्रकरण। माओवादीमा राष्ट्रपति चुनाव बारेमा अन्तिम निर्णय गर्ने अधिकार प्रचण्डलाई दिइयो। देव गुरुङको प्रश्न, एमाले पार्टी विशेषको राष्ट्रपति भन्ने हुन्छ। राष्ट्रपति चुनावमा 2068कै जनगणना अनुसारको मतभार। रासायनिक मल किन्न अर्थले गर्यो थप 7.5 अर्ब स्रोत सुनिश्चितता। पुराना जहाज बेचेर नयाँ किन्ने योजनामा गुण एयरलाइन्स। हिट विकेटको प्रस्ताव गर्दा गाली खाए, सरी भनेर फर्किए भन्दै नीतिश गुप्ताको भनाई। चीनले रुसलाई हतियार उपलब्ध गराएर विश्वयुद्ध हुन सक्ने युक्रेनी राष्ट्रपतिको चेतावनी। प्रचण्डले नै पदाधिकारी बैठकमा भनेका थिए, राष्ट्रपतिमा पात्र छान्ने अधिकार मलाई दिनुहोस्। यसपालि हिउँदमा पनि किन भएन जाडो, यसका कारण के रहेका छन्, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। माओवादी नेता कांग्रेसतिर ढल्किँदा योगेश र विश्वप्रकाशको आफ्नै दाबी। प्रचण्डको ब्रिफिङ, वर्तमान गठबन्धन टिकाउँदै राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्छ। नेपालको ब्याटिङमा सुधारको झल्को। माओवादी बैठकमा ज्ञानेन्द्र शाहदेखि दुर्गा प्रसाईसम्मको चर्चा। थापाथली क्याम्पसमा नेवी संघका कार्यकर्ताद्वारा तोडफोड। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा 4000 चालक कारबाहीमा। धरानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 8 जना घाइते, 4 को अवस्था गम्भीर। राष्ट्रिय सहमतिको राष्ट्रपति बन्न माधव नेपाल तयार। पुस 10 को सहमतिबाट पछि हटे, प्रधानमन्त्रीको पद गुम्छ भन्दै विशाल भट्टराईको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति एकीकृत समाजवादीले जनायो आपत्ति। राष्ट्रपतिको निर्वाचन बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भने, यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपतिको चुनाव बारेमा दिए यस्तो टिप्पणी। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा, फिस्टुला भनेको के हो, औषधि खाएर फिस्टुला निको हुन्छ या हुँदैन, अपरेसन गर्नुपर्छ कि पर्दैन, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरएन उपानी। आज मिति विक्रमसम्म 2079 साल फागुन 9 गते मंगलबार, ईस्वीसम्म 2023 फेब्रुअरी 21 तारिक। आज फागुन शुक्ल प्रतिपदा, ग्याल्पो लोछार, अन्तर्राष्ट्रिय मातृभाषा दिवस, सामाजिक सेवा दिवस रहेको छ। यी सबैको तपाईहरुमा हार्दिक मंगलमय शुभकामना। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईहरुमा उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। पूर्व राजा ज्ञानेन्द्र शाह र माधव नेपालको प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आपत्ति जनाएका छन्। आज वक्तव्य जारी गर्दै पूर्व प्रधानमन्त्री नेपालले प्रजातन्त्र दिवसको अवसरमा ज्ञानेन्द्रले दिएको वक्तव्य गणतन्त्र विरुद्धको संवैधानिक र अनाधिकृत भएको बताएका छन्। जनक्रान्तिद्वारा राजतन्त्रको अन्त्य गरिसकेको र अहिले कोही पनि श्री 5 महाराज धिराज नरहेको भन्दै उनले भनेका छन्। उक्त वक्तव्यमा गणतान्त्रिक व्यवस्था र राजनीतिक दलहरूप्रति नसरी लाञ्छना लगाइएको छ, त्यो आपत्तिजनक छ। विगतमा राजतन्त्रले पटक पटक जनताका अधिकारमाथि धावा बोलीको प्रसङ्गलाई ढाकछोप गरेर गणतान्त्रिक व्यवस्था विरुद्ध बोल्नु गलत भएको उनले बताएका छन्। साथै उनले एकजुट भएर यस्ता गतिविधिको प्रतिवाद गर्न आह्वान समेत गरेका छन्। राजाको अभिव्यक्तिलाई लिएर माधव नेपालले आक्रोश व्यक्त गरेका हुन् र राजाले यस्तो बोलेको प्रति सबैले विरोध गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। अहिले नेपालमा कोही पनि श्री 5 महाराज धिराज छैनन्, त्यसकारण अहिले नबोलेको भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा परेका छन्। भूमिहीनहरूले काठमाडौँ महानगरपालिकाले डोजर आतंक फैलाएर आफूलाई थप पीडा दिएको
गुनासो गरेका छन्। विश्व सामाजिक न्याय दिवसको अवसर पारेर काठमाडौँमा आयोजित सामाजिक न्याय संवाद श्रृङ्खला कार्यक्रममा बोल्दै पीडित जानुका पोखरेल लगायतले आफूहरूको बस्तीमा डोजर आतंक फैलाएर काठमाडौँ महानगरपालिकाले झनै पीडा दिएको बताउनु भएको हो। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएकी पोखरेलले खाना छाना र नानाको अभावमा रहेका आफूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झनै उठीवास लगाउन खोजेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। उनले आफूहरूमाथि अन्याय नगर्न पनि काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारलाई आग्रह गरिन्। गरिबको पक्षमा सबै तहका सरकारले काम गर्नुपर्नेमा दुःख दिएको उनको गुनासो रहेको छ। उनले भनिन्, गरिबको भगाइ छ, भोकको पीडा छुट्टै छ, महामारी सरकारले दिएको यातना, यी सबै पीडा हामीले भोग्नु परेको छ। हामीमाथि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि डोजर चलाएर आतंकित पारेका छन्। उनी आएपछि त झन् हामीले पीडा भोग्नु परेको छ भन्दै उहाँहरूले बताउनुभयो। त्यसकारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई उनीहरूले सुझाव पनि दिएका छन्। हाम्रो घाँस कपास मिलाइदिनुहोस्, त्यसपछि हामीलाई जहाँ लगेर राख्नुहुन्छ हामी त्यहाँ बस्न पनि तयार छौँ भन्दै उहाँहरूले बताउनु भएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा पार्टीको कदमबारेमा अन्तिम निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले राष्ट्रिय सहमतिमा जोड दिएको छ। हाम्रो पार्टीको समर्थन अथवा स्वार्थमा केन्द्रित भएर राष्ट्रिय सहमति खोजी गर्ने निर्णय भएको छ, उपाध्यक्ष कृष्ण बहादुर महराले भने। गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति प्रक्रिया पूरा गर्ने हाम्रो स्वार्थ हो। यसअनुसार पदाधिकारी बैठकले राष्ट्रपति चुनाव बारेमा अन्तिम निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई नै दिएको छ। एकातिर यस्तो बताइरहँदा अर्कोतिर राष्ट्रपतिमा पात्र छान्ने अधिकार मलाई नै दिनुस् भन्दै प्रचण्डले पदाधिकारी बैठकमा भनेका थिए भन्ने कुरा पनि बाहिर आइरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति कसलाई बनाउने भनेर निर्णय गर्ने अधिकार आफैसँग राखेका छन्। दर्शक महानुभावहरू, नयाँ राष्ट्रपतिमा रामचन्द्र कि माधव कुमार नेपाल, यसबारेमा अहिले विशेष चर्चा भइरहेको छ। चुनाव संवैधानिक राष्ट्रपति हो तर कार्यकारी प्रधानमन्त्रीलाई भ्याइ नभ्याइ छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहानदेखि रातिसम्ममा भावी राष्ट्रपतिको उम्मेद्वार बारेमा विभिन्न पक्षसँग छलफल गरिरहेका छन्। आज माओवादी केन्द्रको बैठकमा पनि त्यही एजेन्डामा सहमति जुटेको थियो। जुनसुकै उम्मेद्वार उठाए पनि त्यसबारेमा प्रचण्ड एक्लैले निर्णय गर्ने। दर्शक महानुभावहरू, तिनै प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए रवि लामिछाने। यी तीन नेता हुन् जसले 3 दिन अघि प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच कुराकानी भएको थियो। शुक्रबार आफूलाई भेट्न बालकोट आएका प्रचण्डसँग ओलीले पुस 10 गतेको बाचा सम्झाउँदै त्यो दिन साक्षी बसेका रविको नाम लिएका थिए। 10 पुसमा कङ्ग्रेससँगको गठबन्धन त्यागेर बालकोट पुगेका प्रचण्डलाई प्रधानमन्त्री दिने गरी एमालेले राष्ट्रपति लिएको थियो। यही बीचमा ओलीले माधव नेपालको नाम प्रस्ताव गरिदिए। एमाले भित्र कस्तो परिस्थिति बन्ला भन्ने पनि प्रश्न आइरहेको छ। यसमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलको नाम आइरहेको छ। राति प्रचण्ड भेट्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका शेरबहादुर देउबासँग रामचन्द्र पौडेललाई कसै गरी पनि राष्ट्रपति बनाउने चाहना रहेको छ। यही प्रस्ताव सहित उनी दौडधुपमा सक्रिय छन् भने अर्कोतर्फ माधव कुमार नेपालको नाम पनि चर्चामा आएको छ। नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेल अथवा माधव कुमार नेपाल पनि हुन सक्ने बताइएको छ। राष्ट्रिय सहमतिको राष्ट्रपति बन्न माधव नेपाल तयार रहेका छन्। राष्ट्रपति पद हात पार्न दलहरूबीच दाउपेच चलिरहेका बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा पुगेर 12 बजे समझदारी गर्ने दलहरू एक ठाउँमा उभिनु पर्ने समेत बताएका थिए। र दर्शक महानुभावहरू, माधव कुमार नेपालले पनि आफू राष्ट्रपति बन्न तयार रहेको बताएका छन्। एमाले अध्यक्ष ओलीले राष्ट्रपति बनाउन प्रस्ताव गरी माधव नेपाल तयार रहेको उनी निकट एकीकृत समाजवादीका नेताहरू बताउँछन्, तर त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने उनीहरूको भनाइ रहेको छ। दर्शक महानुभावहरू, नेपालको नयाँ राष्ट्रपति को बन्नुपर्छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। सुनसरीको धरानमा सोमबार साँझ ग्यास सिलिन्डर विस्फोट हुँदा 8 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्लका अनुसार विस्फोटमा धरान 17 की 27 वर्षीय सविता राई, 22 वर्षीय सोनिका राई, इटरी उपमहानगरपालिका 5 का 42 वर्षीय अञ्जना राई, उनकै आमा 66 वर्षीय रामकुमारी राई गम्भीर छन्। त्यस्तै अञ्जनाको छोरा 8 वर्षीय साङ्केन राई र छोरी 10 वर्षीय सुनिहाङ राई, ग्यास बनाउने धरान 11 का 19 वर्षीय अनिश कार्की र सिराहा बन्दीपुरका 18 वर्षीय वासुदेव खड्का सामान्य घाइते भएका छन्। सविता घरधनी रहेको र अन्य भाडावाला रहेको प्रहरीले जनाएको छ। भाडावाला अञ्जना राई सोमबार 4:30 बजे विद्यालयबाट घर आएर उक्त ग्यास जोड्ने क्रममा ग्यास लिक भएको थियो। ग्यास लिक भएपछि राईले ग्यास बनाउन
कोशी ग्यासकै कर्मचारीलाई बोलाएकी थिइन्। सोही क्रममा कर्मचारीहरू अनिश कार्की र वासुदेव खड्काले ग्यास जोड्ने क्रममा 81 सिलिन्डर पड्किएको थियो। घाइते सबैको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचार भइरहेको छ भने घाइतेको शरीरका विभिन्न भागमा आगोले पोल्नुका साथै कपाल समेत डढेको छ। सो घटनामा घरको झ्यालका सिसा समेत फुटेको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी मल्लले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, ग्यास विस्फोटका घटना दिनानुदिन बढ्दै गइरहेका छन्। तपाईहरूले पनि यसबारेमा सतर्कता अपनाउनुहोला र सही तरिकाले ग्यासलाई चलाउनुहोला। नेकपा माओवादी केन्द्रको बैठकमा राष्ट्रपतिको निर्वाचन, दुर्गा प्रसाईको अभियान र ज्ञानेन्द्र शाहको सक्रियता लगायतका सम्बन्धमा चर्चा भएको छ। बैठकमा दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहको सक्रियता प्रतिगमनसँग सम्बन्धित रहेको भन्दै सतर्क रहनुपर्नेमा नेताहरूले जोड दिएका छन्। एक नेताका अनुसार प्रतिगमनकारी शक्तिहरू सलबलाउन थालेकाले क्रान्तिकारी शक्तिहरू एकजुट हुनुपर्ने विषयमा बैठकमा उठेको थियो। जनयुद्ध दिवसका दिन दुर्गा प्रसाईले झापाका पूर्व राजा सहित राजपरिवारका सदस्यलाई लगेर एक अभियान सञ्चालन गरेका थिए भने प्रजातन्त्र दिवसका दिन पूर्व राजाले दलहरूसँग सहकारीको प्रस्तावसहित गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाएका थिए। यही विषयमा चर्चाका साथ आजको बैठकमा प्रचण्डले समसामयिक विषयमा ब्रिफिङ समेत गरेको सचिव दीननाथ शर्माले जानकारी दिनुभयो। माओवादी बैठकमा पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा पनि टीका टिप्पणी भएको छ र दुर्गा प्रसाईको बारेमा पनि टीका टिप्पणी भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले राष्ट्रपति दल विशेष नहुने बताएका छन्। पार्टीको पदाधिकारी बैठकमा सहभागी हुन अगाडि केन्द्रीय कार्यालय पिरिस डाँडामा पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा एमालेलाई राष्ट्रपति दिने भनी गरेको सहमतिबाट माओवादी केन्द्र विमुख भएको हो भन्ने पत्रकारको प्रश्नमा उनी कड्किए। जवाफमा गुरुङले भने, एमाले पार्टी विशेषको राष्ट्रपति भन्ने हुन्छ कतै? संविधानमा भावना छ त्यस्तो, संविधानमा त्यो कुरा उल्लेख गरेको छ र भन्दै उनले प्रश्न गरेका छन्। महासचिव गुरुङले राष्ट्रपतिको उम्मेद्वार बारेमा प्रश्नमा रुक्मागत कटवाल प्रकरण समेत सम्झिएका छन्। राष्ट्रपति संविधान र लोकतन्त्रको रक्षा गर्ने व्यक्ति हुनुपर्ने, राजनैतिक आस्थाका आधारमा काम नगर्ने व्यक्ति हुनुपर्ने बताए। यही संविधानको भावना र मर्म रहेको उहाँको भनाइ रहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताएका छन्। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापनाका क्रममा उनले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय सांसद र प्रदेशसभा सदस्यको मतभार कायम गरिने बताउनु भएको हो। निर्वाचन आयोगलाई जनगणना सम्पन्न भइसकेपछि आधिकारिक रूपमा जनगणनाको नतिजा प्राप्त भइ नसकेको हुनाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानि यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु भन्दै उहाँले बताउनुभयो। प्रमुख आयुक्त थपलियाले 25 फागुनमा हुने निर्वाचनका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा 2वटा मतदान केन्द्र रहने बताए। प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्र व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। हामीले 2वटा मतदान केन्द्रको यहाँ व्यवस्था गरेका छौँ भन्दै उहाँले बताउनुभयो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा आवश्यक पर्ने रासायनिक मल खरिद गर्न थप 7 अर्ब 50 करोड रुपियाँको स्रोत सुनिश्चितता गरेको छ। रासायनिक मल खरिदका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको प्रस्तावमा अर्थ मन्त्रालयले सहमति दिएको हो भने स्रोत सुनिश्चित मध्ये 2 अर्ब 40 करोड रुपियाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि विनियोजन गरिएको बजेटबाट व्यवस्था गरिनेछ भने 2 अर्ब 50 करोड रुपियाँ आगामी आर्थिक वर्षको सिलिङमा समावेश गरिनेछ। 2 अर्ब 60 करोड रुपियाँ दायित्व सृजना भएपछि निकासा गरिने अर्थ मन्त्रालयले जनाएको छ। रासायनिक मल खरिद गर्न चालु आर्थिक वर्षका लागि 15 अर्ब रुपियाँ विनियोजन गरिएको थियो। विशेष गरी रासायनिक मल किन्न अर्थले थप 7.5 अर्ब स्रोत सुनिश्चितता गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपतिको निर्वाचन बारेमा बोल्नु भएको छ। उहाँले बताउनु भएको छ, राष्ट्रपतिमा त्यो व्यक्तिलाई चुन्नुहोस् जो व्यक्तिले देशको लागि सोच्छ, सदैव देशका लागि काम गरोस्। पछिल्लो समय पुराना पार्टीका नेताहरूले गरेको कामहरू हामीले देख्दै आएका छौँ।
त्यस्तो काम फेरि नदोहोरियोस्। यस राष्ट्रपति निर्वाचनको लागि जनताले पनि दबाब दिनुपर्ने उहाँले बताउनु भएको छ। जनताले पनि यसमा आफ्नो पक्ष राख्नुपर्छ र नेताहरूले पनि आफ्नो पक्ष राख्नुपर्छ। कुन व्यक्तिलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ, राष्ट्रपतिमा कसलाई चुन्ने, यो हामी सबै नेपाली जनताको चुनाव पनि हो। यसमा हामीले पनि आफ्नो पक्ष राख्नुपर्छ र नेताहरूले पनि इमानदारीका साथ असल व्यक्तित्वलाई राष्ट्रपति जस्तो पदमा राख्नु उपयुक्त हुन्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि राष्ट्रपतिको निर्वाचन बारेमा बोल्नु भएको छ। राष्ट्रपतिको निर्वाचन छिटो सम्पन्न होस्, यो हामी पनि चाहन्छौँ, तर कुन व्यक्ति पदमा जाने भन्ने कुरा सरकारमा भएका नेताहरू अथवा पार्टीहरूले टुङ्गो लगाइरहेको पनि उहाँले बताउनु भएको छ। उहाँहरूको नाम छिटै सार्वजनिक हुनेछ। कुन दलबाट को राष्ट्रपति बन्दै हुनुहुन्छ, अहिले सत्ताभित्र छलफल भइरहेको छ। प्रचण्ड, ओली, माधव कुमार नेपाल, नेपाली कंग्रेसका नेता शेरबहादुर देउबा र अन्य नेताहरूको बैठकमा रवि लामिछाने पनि बसेका थिए र उहाँले राम्रो व्यक्तिलाई राष्ट्रपतिमा राख्ने पनि बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरुमाझ अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहिँ युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसलाई हतियार उपलब्ध नगराउन चीनलाई सचेत गराएका छन्। आज एक अखबारलाई अन्तर्वार्ता दिने क्रममा जेलेन्स्कीले चीनले रुसलाई हात हतियार उपलब्ध गराएमा विश्वयुद्ध हुन सक्ने चेतावनी दिएका छन्। 1 वर्ष अघि सुरु भएको रुस युक्रेन युद्ध जारी छ। यो युद्धमा चीनले रुसलाई सहयोग गरिरहेर हतियार उपलब्ध गराए विश्वयुद्ध हुन सक्ने भन्दै जेलेन्स्कीले सचेत गराएका साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। यस वर्ष हिउँदमा तपाईले कतिको जाडो महसुस गर्नुभयो वा भनौं कतिको न्यानो महसुस गर्नुभयो? जवाब प्रश्न छ, यसपालि खासै जाडो भएन। दर्शक महानुभावहरू, जाडो नहुनुका कारणहरू के रहेका छन् त? दर्शक महानुभावहरू, यसका मुख्य 3 कारण छन्। पहिलोमा नेपालको हिउँदे मौसमलाई प्रशान्त महासागरको समुद्री तापक्रमले प्रभाव पार्ने मौसमविदहरू बताउँछन्। यसपालि प्रशान्त महासागरको तापक्रम बढी चिसो छ। यो अवस्थालाई वैज्ञानिक भाषामा लानिना भनिन्छ। यसले नेपालमा बहने पश्चिमी वायुको प्रभाव कम हुन्छ। पश्चिमी वायुको प्रभाव कम हुने बित्तिकै यहाँ चिसो कम हुन्छ र हिउँदे वर्षा पनि कमै हुन्छ। त्यसै गरी दोस्रो कारण, यसपालि काठमाडौँ लगायतका देशमा कयौं पहाडी क्षेत्रमा विगतका वर्ष जस्तो हुस्सुको प्रभाव कम देखिएको छ। हुस्सु उत्पन्न हुन हावामा आर्द्रता हुनुपर्दछ। पानी नपरेको अवस्थामा जमिन सुक्खा हुने हुँदा हावामा पर्याप्त आर्द्रता हुँदैन। यसले पनि पहिलेको तुलनामा चिसो कम भएको बताइएको छ। त्यसै गरी तेस्रो कारण भने यस वर्ष हिमाली भेगमा हिउँ कम पर्नु बताइएको छ। पहाडी भूभागमा जाडोको एउटा मुख्य कारण हिमाल हुँदै बहने सिरेटो हो। हिमालमा जति बढी हिउँ पर्यो सिरेटो उति चिसो हुन्छ र जाडो पनि धेरै हुन्छ भन्दै बताइएको छ। त्यसैले यी 3 कारणले नेपालमा यो वर्ष कम जाडो भएको बताइएको छ। दर्शक महानुभावहरू, लघुवित्तको ऋण जति तिरे पनि सकिँदैन भन्दै जनताले गुनासो गर्न थालेका छन्। लघुवित्तको ऋणले अहिले जसरी मान्छेहरूलाई जन गरिबीको रेखा बढाइरहेको छ, यसबारेमा सरकारले पक्कै पनि केही निर्णय लिनुपर्छ। दर्शक महानुभावहरू, लघुवित्तबाट लिएको ऋणको ब्याज समयमा चुक्ता गर्न नसकेपछि लघुवित्तले ब्याज पनि सामामा जोड्ने गर्छ। यसरी छिटो छिटो ब्याज समेत सामामा जोडिँदै गएपछि आफ्नो ऋण कति पुग्यो ऋणीलाई पनि थाहा हुन छाड्छ। यसैगरी विभिन्न नेपालीहरू यो चङ्गुलमा फस्न पुग्छन्। दर्शक महानुभावहरू, जति तिरे पनि लघुवित्तको ऋण तिर्न सकिँदैन भन्दै जनताले आफ्ना दुःख व्यक्त गरिरहेका छन्। यसबारेमा नेपाल राष्ट्र बैंकले पनि एउटा ठूलो निर्णय गर्ने भएको छ। नेपाल राष्ट्र बैंकले एउटै व्यक्तिले धेरैवटा लघुवित्तबाट ऋण लिन नपाउने प्रावधान ल्याउने भएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले यस्तो जानकारी गराएका हुन्। आर्थिक पत्रकार समाज सृजनले आज राजधानीमा आयोजना गरेको संकटमा लघुवित्त कारण र समाधान विषय कार्यक्रममा उनले यस्तो जानकारी दिनुभएको हो। यानि कि एउटै व्यक्तिले धेरै लघुवित्तबाट ऋण नलिँदा उहाँको ऋण कमी हुन्छ भन्ने राष्ट्र बैंकको धारणा रहेको छ। त्यसकारण एउटै व्यक्तिले धेरै लघुवित्तबाट ऋण लिन नपाउने राष्ट्र बैंकले प्रावधान ल्याउन थालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति निर्वाचनको सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन्। माओवादी केन्द्रको संसदीय दल कार्यालय सिंहदरबारमा प्रचण्डसँग भएको भेटपछि उनले राष्ट्रपतिमा आफ्नै नाम उपर भएको चर्चा बारेमा प्रश्नलाई समेत इन्कार गरेका छन् भने राष्ट्रपतिमा आफ्नो नाम बारेमा भएको चर्चा बारेमा उनले भने नाम चर्चामा ल्याउनु एउटा कुरा हो, अन्तिम टुङ्गोमा पुग्नु अर्को कुरा हो। चर्चामा धेरै कुराहरू छन् भन्दै उहाँले बताउनुभयो र भेटमा अन्य राजनैतिक विषयमा समेत छलफल भएको उहाँले बताउनुभयो। T20 लिगमा संलग्न रहेको आरोपमा पक्राउ परेका वीरगञ्जका नितेश गुप्ताले पोखरा एभेन्जर्सका एकजना खेलाडीलाई स्पट फिक्सिङका लागि प्रस्ताव गरेको स्वीकार गरेका छन्। तर हात्तीवनको ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा गएर प्रस्ताव गर्दा आफूलाई गाली गरेर पठाइदिएको उनले बताएका छन्। सरकारी वकिलको रोहबरमा प्रहरीलाई दिएको बयानमा गुप्ताले भनेका छन्, मेरो सानी आमाको देवर वीरेन्द्र शाहले घरमा आएर उहाँसँग भेट गराइदिनु पर्यो, क्रिकेटको विषयमा कुरा गर्नुपर्छ भन्नुभएको थियो। त्यसअनुसार मैले कहाँ भेट्न सकिन्छ भनेर
म्यासेज गरेर सोधेको थिएँ। त्यसअनुसार शाहसँग वीरगञ्जबाट काठमाडौँ आएर 7 पुसमा ललितपुरमा गएर भेटेको उनले भनेका छन्। त्यस क्रममा शाहले लिगमा हिट विकेट गरे राम्रो कमाउन सक्ने भनेको उनले बताएका छन्। तर ती खेलाडीले अस्वीकार गरेपछि आफूले व्हाट्सएपमा सरी भैया भनेर म्यासेज गरेको उनले बताएका छन्। आफूलाई त्यसअघि क्रिकेट बारेमा के कुरा गर्न लागेको भन्ने पनि थाहा नभएको उनले दावी गरेका छन्। उनले शाहलाई ती खेलाडीसँग आफूले भेट मात्र गराइदिएको दावी गरेका छन्। त्रिवी मैदानमा 9 पुसदेखि 27 पुससम्ममा नेपाल टी20 लिग भएको थियो र उक्त टी20 लिगमा स्पट फिक्सिङ भएको खुलासा पनि भएको छ र प्रहरीले पनि यसबारेमा प्रमाण ल्याइसकेको छ। अहिले केही व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान थालिएको छ भने अनुसन्धानमा ती व्यक्तिहरूले स्पट फिक्सिङ भएको खुलासा पनि गरेका छन्। राजधानीको थापाथली क्याम्पसमा नेवी संघका कार्यकर्ताले तोडफोड गरेका छन्। अखिल क्रान्तिकारीको झण्डा च्यातेको विषयमा विवाद बढ्दै जाँदा नेवी संघका कार्यकर्ताले सोभियुको कार्यालयमा तोडफोड गरेका हुन्। प्रजातन्त्र दिवसको अवसरमा नेवी संघले अखिल क्रान्तिकारी थापाथली क्याम्पसको झण्डा च्यातेको थियो। उक्त झण्डा च्यात्ने व्यक्तिलाई स्पष्टीकरण सोध्दै गरेको अवस्थामा आज सामान्य भनावन तथा हातपात भएको थियो। यही विषयलाई लिएर नेवी संघले सोभियु अफिसभित्र पसेर तोडफोड गरेको अखिल क्रान्तिकारीका एक नेताले बताउनुभयो। उनका अनुसार नेवी संघ तोडफोडमा उत्रिँदा क्याम्पसमा त्रासको अवस्था सृजना भएको थियो भन्दै बताइएको छ। ट्राफिक प्रहरीले साउन्यता नियम उल्लङ्घन गर्ने 4394 जना चालकलाई कारबाही गरेको छ। ट्राफिक प्रहरीले सीसीटीभीको सहयोगबाट नियम उल्लङ्घन गर्ने चालकहरूलाई कारबाही गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा रहेको सीसीटीभी कन्ट्रोल रुमले दिएको सूचनाका आधारमा 3292 जना र ट्राफिक नियम उल्लङ्घन गरी फरार रहेका 1022 जना गरी 4314 जना चालकलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। सत्ता साझेदार दल नेकपा एमाले गत पुस 10 मा भएको सहमतिबाट नेकपा माओवादी केन्द्र पछि हटी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद पनि सकिने प्रतिक्रिया दिएको छ। सत्ता साझेदार दलको प्रमुख घटक समेत रहेको नेकपा एमालेका नेता विशाल भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई पुनः एकपटक 10 पुसको सहमति स्मरण गर्न चेतावनी समेत दिएका छन् र सचेत गराएका छन्। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक दलहरूले आफ्नो व्यवहारलाई सुधार्दै लैजानु पर्ने बताएका छन्। 73औं प्रजातन्त्र दिवसको अवसरमा जनकपुर बौद्धिक समाजले आज जनकपुर धाममा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति डाक्टर यादवले 2040 वर्षीय निरङ्कुश राजतन्त्रको अवशेष अहिले पनि विद्यमान रहेकाले दलहरूले आफूलाई सुधार्दै जानुको विकल्प नरहेको उहाँले बताउनुभयो। बागमती प्रदेश सरकारले विभिन्न शीर्षकमा खर्च कटौतीको निर्णय गरेको छ। सोमबार हेटौडामा पत्रकार सम्मेलन गरी आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले गरेको शुक्रबार बसेको मन्त्री परिषद बैठकले 18 बुँदे खर्चको कटौतीको निर्णय गरेको जानकारी दिएको छ, जसमा प्रत्येक मन्त्रालयले कम्तीमा 15% चालु खर्च कटौती गर्नुपर्ने, प्रदेश सरकारका निकायले इन्धन, मर्मत सम्भार, मसलन्द लगायतको खर्चमा 20% कटौती गर्नुपर्ने उल्लेख गरिएको छ। मन्त्रालय तथा निकायहरूले खरिद प्रक्रिया अघि बढिसकेका बाहेक यस वर्ष सवारी साधन र कम्प्युटर पनि खरिद गर्न पाउने छैनन् भन्दै बताइएको छ। यानि कि बागमती सरकारले खर्च कटौतीको 18 बुँदे निर्णय गरेको छ भने गाडी नकिन्ने र आर्थिक सहायता नबाड्ने पनि बताएको छ। गुड एयरलाइन्सले 1 वर्ष अगाडि यति एयरलाइन्ससँग खरिद गरी चलाइरहेका 5वटा जेटस्ट्रिम जेट 21 जहाज बिक्री गर्न प्रक्रिया थालेको छ। सोही प्रयोजनका लागि अहिले दक्षिण अफ्रिकी पार्टी नेपालमा रहेको गुड एयरलाइन्सका बजार प्रबन्धक प्रज्वल थापाले जानकारी दिनुभयो। हामी पुराना जहाज बेचेर नयाँ किन्ने योजनामा छौं भन्दै थापाले बताउनु भएको छ। नेपाली क्रिकेट टोलीको ब्याटिङ पक्षबारेमा सधैँ चासो हुने गरेको छ। बलिङको तुलनामा नेपाली टोली ब्याटिङ पक्ष कमजोर रहेको टिप्पणी हुँदै आएको छ। टी20 सिरिजमा नेदरल्यान्ड्स र मलेसिया विरुद्ध उत्कृष्ट प्रदर्शन गरेको नेपालले ब्याटिङमा सुधार आएको अपेक्षा गरिएको थियो। देव बाटमरको प्रशिक्षकत्वमा नेपाली टोलीले ब्याटिङमा गरेको सुधारलाई सबैले राम्रो पक्ष लिएका थिए भने एकदिवसीय मान्यता जोगाउने मूल्य लक्ष्यका साथ मैदानमा हुने नेपाली टोलीको एकदिवसीय क्रिकेटमा भने त्यस्तो सुधार देखिएन। दर्शक महानुभावहरू, पछिल्लो समय नामिबिया विरुद्धको जित र स्कटल्यान्ड विरुद्धको जितमा नेपालको ब्याटिङमा सुधारको झल्को देखिएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा फिस्टुला भनेको के हो, फिस्टुला निको कसरी हुन्छ र यसको अपरेसन गर्नुपर्छ या पर्दैन, आउनुहोस् तपाईहरुलाई यसबारेमा
जानकारी गरौँ। शरीरको बाहिरी सतहमा निस्कने अनावश्यक नलीलाई फिस्टुला भनेर बुझिन्छ। फिस्टुला प्राय आन्द्रा छालाको सतह र मलाशय वरपर देखिन्छ। पछिल्लो समय फिस्टुलाका बिरामी बढेका छन्। यसको मुख्य कारण अस्वास्थ्यकर खानपान नै हो। फिस्टुलालाई सामान्य ठानेर बस्ने र परीक्षण नै नगराई जथाभावी औषधि खाने प्रवृत्ति समेत बढेको छ, जुन गलत हो। फिस्टुला औषधि खाएर निको हुँदैन। यसको विकल्प शल्यक्रिया मात्रै हो। फिस्टुला विभिन्न प्रकारका हुन्छन्। मलद्वारमा लो लाइन, हाई लाइन, साधारण र जटिल फिस्टुला देखिन्छ। लो लाइनमा मलद्वारमा डेन्टेन्ट लाइन भन्दा तल अनावश्यक नली देखिएको छ भने त्यो लाइन फिस्टुला भनिन्छ। त्यस्तै डेन्टेन्ट भन्दा माथि निस्किएकोलाई हाई लाइन भनिन्छ। आन्द्राबाट मलद्वारको मुख्य नलीमा एउटा नली मात्र निस्किएकोलाई साधारण र 2 वा सोभन्दा बढी नली निस्किएर हाङ्गाबिङ्गा छ भने त्यसलाई जटिल फिस्टुला भनिन्छ। फोक्सोको क्यान्सर, कलेजोको क्यान्सर, आन्द्राको क्यान्सर, आमाशय ग्रन्थीमा निस्कने फिस्टुला पोस्ट सर्जिकल फिस्टुला हुन्। आखिर फिस्टुलाको कारणहरू के रहेका छन् त? आन्द्रा र मलद्वारसँग सम्बन्धित रोगको खानपानसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। खानपान नमिल्दा कब्जियत हुन्छ। कब्जियत पनि फिस्टुला गराउने कारण मध्ये एक हो। घरको खानेकुरा कम खाने, अस्वास्थ्यकर खाना खाने, रेस्टुरेन्टको बढी खानेकुरा खाँदा कब्जियत हुन्छ। कब्जियतको समस्या बढ्दै गएपछि मलद्वार सम्बन्धी रोग बढ्छ, जसले फिस्टुला र फिसर जस्ता समस्या पनि निम्तिने गर्छ। त्यसैगरी मलद्वारको वरपर हुने ग्रन्थीले छालालाई नरम पारेर दिशालाई बाहिर निकाल्ने ग्रन्थीमा संक्रमण भयो भने फिस्टुला हुने सम्भावना हुन्छ। आन्द्राको संक्रमण जटिल हुँदा समेत उपचार भएको छैन भने फिस्टुला हुन सक्छ। यसैगरी आकस्मिक दुर्घटना हुँदा शरीरमा गरिने शल्यक्रियापछि फिस्टुला निस्कन सक्छ। विभिन्न रोगका कारण फिस्टुला हुन्छन् भन्ने कतिपय बिरामीको उपचारको निम्ति कृत्रिम फिस्टुला बनाउन पनि आवश्यक हुन्छ। जस्तै मृगोला फेल भएका बिरामीका डायलाइसिस गर्न फिस्टुला बनाउन पनि जरुरी हुन्छ। यसका लक्षणहरू के रहेका छन् त? मलद्वार नजिक सानो गिर्खा देखिन्छ, जुन पाक्ने केही समय ठिक हुने र पुनः बल्झिन्छ। पाकेपछि फुटेर पिप रगत बग्ने र पानी आउने गर्छ। त्यस्तै मलद्वार वरपर दुख्ने, सुनिने, दिशा गर्न असहज, मलाशय रक्तस्राव आदि यसका लक्षणहरू हुन्। यसको पहिचान र उपचार के रहेको छ त? फिस्टुलाको लक्षण देखिएपछि सर्जनलाई तुरन्त देखाउनुपर्छ। लक्षण अनुसार कुन अवस्थाको फिस्टुला छ त्यही अनुसारको उपचार हुन्छ। यसको पहिचान फिस्टुला ग्रामबाट हुन्छ। यो एक प्रकारको एक्सरे हो जसबाट कहाँसम्म फिस्टुला फैलिएको छ भन्ने थाहा पाउन सकिन्छ। जटिल फिस्टुलालाई एमआरआई गरेर हेरिन्छ, जस अनुसार कुन प्रकारको शल्यक्रिया गर्नुपर्छ भनेर निर्क्युल पनि गर्न सकिन्छ। शल्यक्रिया गर्दा पनि यो पुनः बल्झिने सम्भावना हुन्छ। यो सबै जीवनशैली र अन्य रोगको प्रकृति अनुसार बल्झिने सम्भावना अनुमान गर्न सकिन्छ। यदि अन्य रोग नभएको खण्डमा खानपानमा ध्यान दियो भने बल्झिने सम्भावना कम हुन्छ। औषधिले फिस्टुला ठिक नहुने भएकाले शल्यक्रिया नै यसको उपचार हो। आधुनिक लेजर प्रविधिबाट वा अन्य शल्यक्रियाबाट सम्भव छ, तर पाइल्स र कब्जियत भन्दै जथाभावी औषधि खाँदा सामान्य फिस्टुला पनि जटिल बन्दै जाने र जति ढिला उपचार त्यति नै जटिलता बढ्ने गर्छ। यसबाट कसरी बच्ने त? फिस्टुलाबाट बच्ने पहिलो उपाय भनेको कब्जियत हुन नदिने हो। कब्जियत हुन नदिन प्रशस्त तरल पदार्थ र उच्च फाइबरयुक्त खानेकुरा खानुपर्छ। मैदाजन्य खानेकुरा, जङ्क फुड, ब्रोइलर कुखुराको मासु कम खानुपर्छ। मदिरा र क्याफिन सेवन नगर्ने, दिशालाई नरोक्ने र नियमित गर्ने, पाचन प्रणालीलाई स्वस्थ तन्दुरुस्त राख्न, दैनिक व्यायाम, मलद्वारको सरसफाइमा ध्यान दिन सकियो भने फिस्टुला रोगबाट जोगिन सकिन्छ। दर्शक महानुभावहरू, यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।